जान्दैन जान्दैन केही जान्दैन गर्मेन्ट जति हेर्नु दुई वर्ष त रोग आयो भोलि बढो यत्रो काम गर्नु नहुने थालङ थालङ हुन्छ तपाईँले चौमिलो खानु भएको छैन भने नि गाई जानुहुन्थ्यो अमिलो भएको खाएँ भने लुकेर देखे भए त फुट्नुथे बिमारी मान्छेले अमिलो खानु त लुकेर नि गएर काटे मारेको बादमा अमिलो नुन लगायो भएको खाएर अनि त्यो छोपिराखेँ त्यो पक्राएर सब छोपेर माटाले कोरे अनि त्यहाँ उहाँ पानी नुहाएर अनि ढुङ्गा सिधेको चिन्ता जाने भन्दा काम गऱ्यो हो यो त मर्ने मेरो हेरेको अन्त अरे नुहाएको नि अब गर्ने अब खोलै मर्नु पर्ने भनेर आएको मरिएन भयो भनेर अनि अमिलोले धेरै बचाउँदो रहेछ त्यो किरा खाँदो रहेछ भित्र यस्तो नि त भित्र यो ढुक्का ढाडिएको छ भने त नि अमिलो खाइदिएको खोर्सानी खोर्सानी जिरे खोर्सानी र अमिलो खाइदिएको त्यो मर्नै खोजेको ए जिरे खोर्सानी पनि पिसेर भित्र खराउँदो रहेछ नि जिरे खोर्सानी खायो पानी खायो तपाईँले चाहिँ मर्छु भनेर खानुभएको बिस खाएको खोर्सानी र अमिलो खान मन लाग्यो पेट लगाएर आयो अनि पानीमा पस्नु भयो पानीमा पसेको पानी खायो अनि त छेरेको छेरे छेरे अलिक काला किरा गयो त्यसले चाहिँ त्यो सबै सफाइ गरेछ काला किरा गयो पेटको सफाइ भयो मैले खायो भने फेरि चढिहाल्छ नि बिमारी मान्छे अनि पेट पोल्यो कि पोलेन पोलेर पानी खायो भने के पोल्छ खोर्सानी टुरो अमिलो पिन्छ पानी खाएको खायो भने शीतल गरिहाल्छ जिरे खोर्सानी र अमिलो अमिलो बिमिरो बिमिरो नुन पनि लगाएर नुन पनि लगाएर अलिकति कति जति खानुभयो त्यो हामीले ए अनि त्यो खाएपछि खरो भयो खरो पानी खाएँ पिरो हरायो अनि छेरेको छेरेको पानीमा पस्नु भयो त्यसको पानीमा पखाला लाग्यो धेरै अनि त्यसपछि बौरेपछि धेरै सुधार भयो त्यो विकारहरू पेटको चाहिँ त्यसले फाल्दो रहेछ मर्न खोजेको खाएर मर्नु पर्यो भनेर विचार गरेको गरेन तपाईँले बिसको रूपमा खानु हो अमृत भइदियो होइन यसरी खायो भने त कुटिहाल्छ नि बिमारीले खायो भने अनि त्यो खाएपछि अरू पछि अरू किसिमको रोगहरू चाहिँ लाग्यो कि लागेन त्यहाँदेखि बोल्ने भएन किन सेरा गएपछि बोल्ने भयो अनि रातो खेरो भयो काम गर्ने भयो अनि त बर भएन अनि नल खाने भन्नु त्यहाँदेखि देखेको त्यो जङ्गलमा मर्छ भने त सबैले यत्र मर्छ तेरो दाले जङ्गल मऱ्यो मर्छ भन्थे ए मऱ्यो भने ढलबुक्का भन्थे कतिजना ठाकुर बाबु भन्ने घिमिरे हाम्रो बाबु अयबारी मार्यो भन्थ्यो मार्यो भने त झन् मर्छ म काम गर्नु पर्दैन भन्थे यत्रो मारेन मर्नसँग डर लागेको थिएन त्यही भएर पनि नपढेको मान्छे किन धेर बाँच्नु भनेर नि सुरु पढिएन कालो थियो केही जानेको छैन सबै लम्फू भन्छन् यो न अनपढ भन्छन् लाटो भन्छन् लठेप्रो भन्छन् सबैले गाली गर्छन् नि नपढेको मर अनि नपढेको मान्छे किन बाँच्नु भन्ने पीडा भएको त्यो मगज कुरा छ नानी पढेर मात्रै नहुँदैछ मगजले धेरै गर्छ मगजले गर्दछ व्यवहार र अनुभव होइन मगज नै हुनु पर्दछ।